हेलो एभ्रिवान, आजको भिडियोमा म तपाईहरुलाई यसको बारेमा केही जानकारी दिँदैछु। यो औषधि फ्लेक्सन हो। यसको बारेमा मैले पहिले पनि भिडियो बनाएको छु, जहाँ मैले चाहिँ यसको कम्पोजिसन, यसको प्रयोग केमा, यसका साइड इफेक्ट के, यो औषधि कुन कुन बिरामीहरूले खान हुँदैन, कुन व्यक्तिहरूले खान हुँदैन भनेर बनाएको थिएँ। आज चाहिँ म यस्तै अर्को यसलाई चाहिँ जिज्ञासा तपाईहरुको, यो चाहिँ खाना खाएर खाने कि खाली पेटमा खाने भन्ने कुरा छ हैन। अब यो खाली पेटमा खाने त हुँदै हैन है, यो धेरैलाई थाहा। तैपनि तपाईहरु खाली पेटमा खाए नि हुन्छ कि भनेर त्यसरी चाहिँ खाली पेटमा खानु गयो भने तपाईको यसले मज्जाले चाहिँ पेट पोल्ने हुन्छ है त। त्यसैले यो औषधिलाई सकिन्छ भने हामी केही खाएर, बिहानको खाजा खाएर अथवा चाहिँ खाना खाएर, दिउँसो खाजा खाएर, बेलुका खाना खाएर, खाजा खाएर या अरु केही चिज यो खानुभन्दा अगाडि केही खाएर मात्र खानु धेरै राम्रो हुन्छ है त। अब त्यही भएर यो औषधिले एकदमै ग्यास्ट्रिक गर्ने, पेट पोल्ने, बढी गर्न सक्ने भएकोले है, अब ज्वरो आउँदा अरु समस्यामा हामी चाहिँ अलिकति बढी समयसम्म दिनको 3 टाइम या 2 टाइम या चाहिँ लगातार केही समय 2-4 दिन खान थाल्यौं भने त्यो बेला चाहिँ हामीले ग्यास्ट्रिकको पनि औषधि लिएर, ग्यास्ट्रिकको औषधि बिहानमा खाली पेटमा है। खाली पेटको मतलब तपाईले चाहिँ खाना खानुभन्दा आधा 1 घण्टा अगाडि, आधा घण्टा अथवा 1 घण्टा अगाडि कम्तीमा है, नभए सुबह उठ्ने बित्तिकै ग्यास्ट्रिकको औषधि खाएर त्यसपछि चाहिँ तपाईले केही खाएर चाहिँ अझै त्यो ग्यास्ट्रिक औषधि खाए पनि केही खाएर चाहिँ यो खानु अझै राम्रो हुन्छ है त। हुन्छ। र ग्यास्ट्रिक औषधि खाने भने चाहिँ खाली पेटमा हो। खाना खानुभन्दा आधा घण्टा अथवा 1 घण्टा अगाडि खानु राम्रो हुन्छ ग्यास्ट्रिकको औषधि चाहिँ है त। फेरि यो चाहिँ हैन नि, फेरि यो त खाली पेटमा खानै हुँदैन, यसलाई त केही खाएर खानुपर्छ। ल, म तपाईहरुको यो चाहिँ जिज्ञासा थियो हैन, त्यही भएर यो जिज्ञासा राख्दै हो। किनभने यसले चाहिँ खाना खाली पेटमा खायो भने चाहिँ तपाईको नाइटो या नाइटोभन्दा वरिपरि या माथितिर, त्योभन्दा माथि छातीसम्म पोल्ने, दुख्ने, फुल्लिने, अमिल पानी आउने, ढ्याउढ्याउ आउनु हुन सक्छ। धेरैले चाहिँ यो औषधि खाएपछि मलाई पोल्यो पनि भन्नुहुन्छ या कसैले दुख्यो पनि भन्नुहुन्छ पेट। हो, त्यो सत्य, यसले चाहिँ गर्न सक्छ त्यस्तो ग्यास्ट्रिक है। त्यही भएर त्यस्तो बेला ध्यान दिनुपर्ने हुन्छ है त। यदि तपाईलाई त्यस्तो ग्यास्ट्रिकको समस्या छ भने तपाईले आफ्नो समस्यालाई डाक्टरलाई देखाएर मलाई त्यो फ्लेक्सनहरु, यो बुर्फिन मिसिया औषधिले त ग्यास्ट्रिक हुन्छ, मलाई चाहिँ अरु हिसाबले मिलाएर राखिदिनु न है भन्नु सक्नुहुन्छ है त। ओके, आजको भिडियोमा यति नै। म तपाईहरुको यस्तै जिज्ञासाहरु छ भने कमेन्टमा राख्दै गर्नु होला। भिडियोहरु बनाउँदै गर्नेछु तपाईहरुको जिज्ञासा अनुसारको। थ्यांक यू भेरी मच।